मसँग यतिखेर हुन्छ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सुलवाल। पोखरा स्पोर्ट्स .com मा यहाँलाई हार्दिक स्वागत छ। हस् धन्यवाद। जस्तो कि तपाईँले अस्ति भर्खरै सातै प्रदेशमा अभिमुखीकरण कार्यक्रम सम्पन्न गर्नुभयो र तपाईँ सातै प्रदेशमा पनि जानुभयो, त्यहाँका ती अभिमुखीकरण कार्यक्रमहरू कस्ता रहे र त्यसले के सन्देश दिएको छ खेलकुदमा? सातैवटा ठाउँहरूमा अभिमुखीकरण हामीले 15 विषयहरूमा दियौँ। स्पोर्ट्स के हो, स्पोर्ट्सको म्यानेजमेन्ट कसरी गर्ने, स्पोर्ट्स र रिसोर्स कसरी जुट्याउने, स्पोर्ट्सलाई सेलिब्रेसन कसरी गर्ने, त्यसभन्दा बाहेक चाहिँ स्पोर्ट्स एन्ड हेल्थ सम्बन्धी, स्पोर्ट्स एन्ड मेडिसिन सम्बन्धी, स्पोर्ट्स एन्ड न्युट्रिसन सम्बन्धी, एन्टी डपिङ, नेचुरोप्याथी, योगासँग सम्बन्धित, मेडिटेसनसँग सम्बन्धित, स्पोर्ट्स साइकोलोजी, स्पोर्ट्स सोसियोलोजी, असल खेलाडी कसरी बन्ने, असल कोच कसरी बन्ने भन्ने कुराहरू हामीले गर्यौँ। दोस्रो फेजमा चाहिँ हामीले एउटा अन्तर्क्रिया पनि कार्यक्रम सातैवटा प्रदेशमा गर्यौँ। यो ओलम्पियनहरू, त्यसपछि एसियन गेम, सार्क गेम, वर्ल्ड च्याम्पियनसिप, यिनीहरूमा मेडल विनरहरू र राम्रो रिजल्ट दिने कोचहरूसँगको त्यो चाहिँ सहभागीहरूसँगको अन्तर्क्रियाहरू पनि गऱ्यौँ र उहाँहरूसँग हामीले फिडब्याक पनि लियौँ। सबै हेर्दाखेरि राम्रो फिडब्याक भएको छ, 95% फिडब्याक आयो। 5% फिडब्याक पनि कस्तो हो भने यो चाहिँ 2 दिनले पुग्दैन, यो चाहिँ 1 महिना हुनुपर्छ, यो चाहिँ 15 दिन हुनुपर्छ, यो चाहिँ कम्तीमा 7 दिन चाहिन्छ, अथवा तपाईँहरूले चाहिँ यो थ्योरिटिकल बढी गर्नुभयो, यसलाई अलिकति प्र्याक्टिकल अप्लाइड गरेर गर्नुपर्छ, हामीलाई पनि समय दिएर त्यो हामीले चाहिँ त्यो कुरालाई भन्न सक्ने गर्न सक्ने बनाइदिनुपर्छ भन्ने खालको आज यसलाई मैले पोजिटिभली नै लिएँ। जस्तो कोभिडपछि खेलकुद चलायमान गर्न राष्ट्रिय खेलकुद परिषदले यो अभिमुखीकरण कार्यक्रम सम्पन्न गर्यो। अब खेलकुद चलायमान आफैमा एउटा अहिले समस्याको विषय रहेको छ र केही खेलकुदहरू अगाडि पनि बढेका छन्, केही राष्ट्रिय गेम पनि, केही स्थानीय स्तरमा र केही अन्तर्राष्ट्रिय स्तर गेमहरू पनि सम्पन्न भएका छन्। अब एकदम फुल फ्लेजमा अगाडि बढ्नको लागि राष्ट्रिय खेलकुद परिषदले कस्तो खालका योजनाहरू तर्जुमा गर्दैछ? यो प्रशिक्षण गर्नुको एउटा उद्देश्य खेलकुदलाई चलायमान बनाउनु पनि हो। त्यसैले हामीले जुन जुन ठाउँमा प्रशिक्षण भएका छैनौँ, इमिडिएटली त्यो ठाउँको जिल्ला हाकिम र कोचेसहरूलाई प्रशिक्षण सुरु गर्नुहोस् भनेर निर्देशन दिएका छौँ। जुन जुन जिल्लामा प्रशिक्षण अलिकति बामेश्वर त्यसलाई हिँडाउनुहोस् भनेका छौँ, हिँडेको ठाउँमा अब दौडाउनुहोस् भनेर भनेका छौँ, र जहाँ चाहिँ प्रशिक्षण राम्रो भइरहेको छ त्यहाँ हामीले रिक्वेस्ट पनि गरेका छौँ, अब प्रतियोगिताहरू पनि त्यहाँ सञ्चालन गर्नुहोस् भनेर भनेका छौँ, केही राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू सञ्चालन पनि भइरहेका छन्। जस्तो तपाईँ हामीले फुटबलमा हेर्नुभयो भने बङ्गलादेशसँग 2 मैत्रीपूर्ण म्याच हो, अहिले पनि क्लोज क्याम्प छ, क्लोज क्याम्पलाई नै अलिकति मोडिफाई गरौँ भने काठमाडौँ र पोखरा दुवै ठाउँमा हामीले क्लोज क्याम्प राख्यौँ। त्यसभन्दा महिला लिग अहिले फुटबल भइरहेको छ, यो सकिने बित्तिकै बी डिभिजन लिग सुरु हुन्छ, बी डिभिजन सकिने बित्तिकै सी डिभिजन लिग सुरु हुन गइरहेको छ, क्रिकेटको पिएम कप महिला पुरुषको सकिसकेको छ। त्योभन्दा बाहेक चाहिँ हामीले ब्याडमिन्टनको अहिले 10 प्रतियोगिताहरू सम्पन्न भइसकेका छन्, टेबल टेनिसमा भएको छन्, मार्सल आर्ट्समा पनि त्यो खालको चाहिँ अहिले भइरहेको छ, इन्टरनेसनल भर्चुअल टुर्नामेन्टसम्म भइरहेको छ, अब रेस्लिङको हुँदैछ, भलिबलको टुर्नामेन्ट चाहिँ अब सुरु भइरहेको छ, प्रोग्राम मात्रै 2 एउटा हुने क्रममा छ, बिच भलिबल भयो, तपाईँको टाइगर कप महिला पुरुष भयो, अहिले प्रदेश स्तरीय गण्डकी प्रदेश स्तरीय गेम भइरहेछ, यस्ता प्रतियोगिताहरू अहिले हुँदैछन् र कोभिड-19 महामारी भए पनि यसले एउटा गति चाहिँ दिएको छ खेलकुदमा। मलाई आशा छ अब 1 महिनाभित्रमा चाहिँ हामी पुरानो लयमा हामी पुग्छौँ र त्यस पछाडि भनेको खेलकुदले छलाङ मार्छ भन्ने मैले विश्वास लिएँ। जस्तो कि अहिले खेलकुद चलायमान केही मात्रामा भइरहेको भने, अब विशेष गरी अहिलेको नेपालको खेलकुद कानुन चाहिँ कार्यान्वयनमा अझै पूर्णता पाइसकेको छैन, यसका विनयावली तयार भइसकेको छैन र अहिले पनि राष्ट्रिय खेलकुद परिषद र यहाँ जिल्लाका या क्षेत्रका कार्यालयहरू अलिक ठप्प जस्तै छन्, अझै राम्रोसँग चलायमान हुन सकेका छैनन्। त्यसले कहिले पूर्णता पाउँछ र तपाईँहरूले चाहिँ
जस्तो तपाईँहरूको एउटा बोर्ड बैठक पनि सम्पन्न हुनसकेको छ, त्यसले परिषदले नै पूर्णता पाउन सकेको छैन। यो अवस्थामा चाहिँ अब तपाईँले के सोच्नु भएको छ र मन्त्रालयले युवा तथा खेलकुद मन्त्रालयसँग तपाईँहरू कस्तो समन्वय भइरहेको छ र कसरी अगाडि बढ्दैछ? यसको दुईवटा कुरा छन्। जस्तो सातवटा प्रदेशमध्ये छवटा प्रदेशमा खेलकुद ऐन आइसकेको छ, दुईवटा प्रदेश कर्णाली प्रदेश र बागमती प्रदेशमा त्यो अनुसारको कमिटी पनि बनिसकेको छ। अरूमा मैले अनुरोध गरेको छु छिट्टै बनाइदिनुहोस् भनेर भनेको छु, अहिले रोकिएको होइन। के कारणले रोक्यो मैले पनि पूर्ण बुझेको छैन। दुई नम्बर प्रदेश बाहेक सबै ठाउँ बनिसक्यो, बटाबट त्यो नियुक्ति गरिदिएर कार्यान्वयनमा लैदिए त पनि एउटा बाटो थियो। दोस्रो बाटो हामीले तिन चारवटा कुराको निम्ति मन्त्रालयमा पेस गरेका छौँ, त्यो हाम्रो पनि मन्त्रालयमा रोकिएको छ। मैले खेलकुद आउनु होइन आउनु अगाडि नै कमिटी बनाएर प्रोएक्टिभ भएर चार महिना अगाडि नै बुझाइदिइसकेको छु अबको समायोजन कसरी गर्ने, खेलकुदको स्ट्रक्चर कसरी निर्माण गर्ने, कर्मचारी प्रशिक्षकको दरबन्दी कसरी मिलाउने भन्नेदेखि लिएर गएर तपाईँको यो सम्पत्तिको हस्तान्तरण कसरी गर्ने, कर्मचारीको बढुवा प्रक्रिया कसरी मिलाउने, दायित्वको कसरी गर्ने भनेर हामी कहाँ रोकिएको होइन। हामी प्रोएक्टिभ भएर आफ्नो कार्यक्षेत्रभित्रै नपरेको कुरालाई पनि मन्त्रालयमा जति हामीलाई थाहा छ त्यो ज्ञान कम छ, किनभने जसले नयाँ जुत्ता लगाउँछ उसको खुट्टा दुख्दैन हो। हामीभित्रको कर्मचारी प्रशिक्षकको पीडा के छ भने हामीलाई महसुस छ, त्यो महसुस भएर गरिदिइसक्यौँ। तर हाम्रो मन्त्रालय पनि कस्तो छ भने एउटाले हेर्दै जानुहुन्छ फेरि ट्रान्जिसन फेज सुरु हुन्छ, अलिकति बुझेको अलि लामो समयसँग काम गरेको सचिवज्यू हुनुहुन्थ्यो उहाँको पनि सोध ल म पुर्याएर ठ्याक्कै गर्छु हजुर भन्नुहुन्छ, नयाँ आएपछि फेरि अध्ययन सचिवजी अलिकति भयो फेरि सहसचिवहरूको सरह हुन्छ अर्को मिति पुग्छ। यो कारणले गर्दाखेरि छ उहाँहरू अलिकति एक्टिभ भइदिनु भयो भने छिटै नै हामी यसलाई लजिकल कन्क्लुजन पुर्याउन सक्छौँ। जस्तो कि अब खेलकुद चलायमान गर्नको लागि पक्कै पनि प्रशिक्षकको आवश्यकता पर्छ। अहिले जिल्ला जिल्लामा हेऱ्यो भने पनि या केन्द्रमा हेऱ्यो भने पनि अहिले प्रशिक्षकको एकदमै अभाव छ। अब नवौँ राष्ट्रिय खेलकुद पनि अब सायद पोखरामा अब छिट्टै नै तपाईँले घोषणा गर्दै हुनुहुन्छ होला, त्यो कहिले घोषणा गर्दै हुन्छ र प्रशिक्षकको नियुक्तिको लागि र अब खेलकुदलाई अझै बढी चलायमान गर्नको लागि तपाईँले योजना चाहिँ कस्तो बनाउनु भएको छ? म चाहिँ के छ भने यही प्रशिक्षकलाई पनि योजनाबद्ध ढङ्गले अगाडि बढाउन सक्यौँ भने पुग्छ, नपुग्ने होइन। हामी कहाँ प्लान भयो प्रशिक्षकको मानसिकता के छ भने प्रशिक्षक भनेको मोबाइल हुन्छ, एउटा देशको प्रशिक्षक अर्को देशमा गएर गर्छ, एउटा जिल्लाको प्रशिक्षक अर्को जिल्लामा एउटा प्रदेशको। हाम्रो यहाँ चाहिँ प्रशिक्षक भनेको थाई अफिसको थाई कर्मचारी जस्तो हिँडुल गर्न नहुने हो कि भन्ने खालको कन्सेप्ट छ। अब हामी त्यो कन्सेप्टलाई परिवर्तन गर्दैछौँ, अब बिस्तारै एउटा स्ट्रक्चरल हामीले गरेका छौँ। अब खेलकुदको केन्द्रको चाहिँ 77 जिल्लामा हुँदैन, खास खास ठाउँमा मात्रै उसको सम्पर्क कार्यालय जस्तो हुन्छ, त्यसले खास खास काम गर्छ। त्यहाँबाट त्यो रिजनभित्र चाहिँ त्यो प्रशिक्षकहरू मोबिलाइज हुन्छ। अब जिल्ला प्रशिक्षक होइन, जहाँ जहाँ जुन जुन खेलको जति डिमान्ड छ त्यही अनुसार जान्छ। अहिले त के भइदियो भने एकातर्फ हाम्रो म्याक्सिमम् दरबन्दी 1000 भनेको छ, यद्यपि अहिले 1100 कर्मचारीहरू हुनुहुन्छ, 1100 जति कर्मचारी हुनुहुन्छ, त्योमध्ये प्रशिक्षकको सङ्ख्या 485 छ। 485 कर्मचारी सङ्ख्यामध्ये 50%भन्दा बढी त ताइक्वान्डो र कराते मात्रै छ। अब ओलम्पिक अन्तर्गतको अफिसियल गेम हामीसँग करिब 35 छ, नेपालमा ओलम्पिकमा दर्ता भएको 27 गेम छ, अनि ओलम्पिकमा नभएको तर प्रायोरिटीमा परेका केही गेम छन्, प्रायोरिटीमा नपरिकन 185 गेम, सबैलाई एक एक दिने हो भने 185 पुग्छ, सबैलाई एक एक गेम दिने हो भने 185 चाहियो। अब चाहिँ त्यसले के हुन्छ त भन्दाखेरि दुईवटा दिन हामीलाई पुग्छ, दुईवटा गेम सबैलाई दिने भने फलानु गेम र यो गेम बराबरको हो त भन्ने क्वेसन फेरि उठ्छ। त्यसैले मेरो चाहिँ आग्रह के हो भने अबको प्रशिक्षकहरू योभन्दा अझ बढी बढ्ने एउटा स्थिति रहेको छ। बढ्ने किन स्थिति रहेको छ भने
अहिलेको कानुनले अधिकार स्थानीय तहलाई स्थानीय तहले नै गर्न सक्ने अधिकार दिएको छ। कुनै ठाउँमा जुन खेलको आवश्यकता हो त्यो महानगरपालिका नगरपालिका या गाउँपालिकाले उसले नियुक्ति गर्न सक्छ। प्रदेश स्तरमा प्रदेश सरकारले नियुक्ति गरेर अगाडि बढाउन सक्छ। त्यस्तै केन्द्रमा सक्छ भने भोलिन्टियर प्रशिक्षक अथवा प्राइभेट सेक्टरले नै प्रशिक्षक राख्छ। हामी चाहिँ के सोच्छौँ भने प्रशिक्षक भन्ने बित्तिकै खेलकुद परिषद राखेपछि प्रशिक्षक भनेर सोच्छौँ। अब त्यसलाई फरक ढङ्गले सोच्ने स्थिति बनाउनु पर्छ। यी त भयो नीतिगत कुराहरू। अब पोखरातिर फर्क्यौँ। अब पोखरा रङ्गशालामा यति ठुलो फुटबल मैदान निर्माण अझै सम्पन्न हुन सकेको छैन, कोभिडले पनि प्रभाव पार्यो त्यसलाई। अब यहाँले एउटा चाहिँ अन्तर्राष्ट्रिय फ्रेन्डली म्याच महिलाको गराउने सोच पनि पटक पटक भन्दै आउनुभएको छ। सोच छ मेरो, राष्ट्रिय खेलकुद परिषदले त्यसको तयारी गर्दैछ भन्नुभएको छ। तर एन्फाले चाहिँ होइन, यो मैदान सबै ठिक छ, सबै राम्रो छ, यो प्राकृतिक रूपले सबै हराभरा छ, सबै राम्रो छ, तर यसमा फ्लड लाइट छैन, त्यस कारणले पनि यसमा अन्तर्राष्ट्रिय गेम गराउन चाहिँ हामी गर्न असम्भव छ भनी पटक पटक एन्फाले त्यो कुरा भनिरहेको छ। अब यी सबै कुराहरू, यी पूर्वाधारलाई निर्माण सम्पन्न गर्नेदेखि लिएर नवो राष्ट्रिय खेलकुद गर्ने, या तपाईँले सोचे जस्तै अब यो अन्तर्राष्ट्रिय महिलाको चाहिँ फुटबल म्याच गराउनुको लागि, मैत्रीपूर्ण फुटबल म्याच गराउनुको लागि कसरी कुन के आधार तय गर्नुहुन्छ होला? यसमा अलिकति तपाईँले भन्दा करेक्सन गरौँ। एउटा त फ्रेन्डली म्याच होइन, म्याचै हामीले गराउनु पऱ्यो। फ्रेन्डली म्याच नभइकन म्याच, त्यसको निम्ति अहिले जुन हामीले छलफल विचार विमर्श चलाएर त्यो अनुसार हो भने विदिन 3 मन्थभित्र यहाँ एउटा म्याच हुन्छ, यहाँ एउटा अन्तर्राष्ट्रिय म्याच हुन्छ। त्यसको निम्ति चाहिँ आएर टेक्निकल टोलीले हेरेर गइसकेको छ। अब फाइनल चरणमा टेक्निकल टोली फेरि आउँछ। उहाँले अरू बारेमा उहाँहरूको गुनासो छैन, यो छिटै नै तपाईँहरूले चेन्जिङ रुम र रेफ्री अम्पायर अफिसियल्सहरू बस्ने रुमहरू कम्प्लिट गरिदिनु, सामान आइसकेको छ त्यो बनाउने क्रममा छ, त्यसले रोकिँदैन, एउटा पाटो त्यो। दोस्रो पाटो के हो भने हाम्रो 16,500 पहिलो फेजमा छ र 3,500 दोस्रो फेजमा छ, त्यसको सामान आउने क्रममा छ। यो असार मसान्तभित्रमा यो चाहिँ पोखराको रङ्गशाला कम्प्लिट हुन्छ, कम्प्लिट हुन्छ र हामी कम्प्लिट गर्छौँ। अरू केहीले अड्केको छैन। फ्लडलाइटको राति खेलाउन मात्रै हो, दिउँसो खेलाउन अन्तर्राष्ट्रिय म्याचलाई फ्लडलाइट चाहिँदैन। हाम्रो चाहिँ सोच के हो भने, मैले हिजो पनि मुख्यमन्त्रीसँग यसरी कुरा गरेको छु, अब पोखराको नाइट लाइफ गी स्पोर्ट्समा सुरु गर्नुपर्छ। अहिलेसम्म मर्निङ अथवा डे लाइफ मात्रै सुरु भएको छ स्पोर्ट्सको, अब नाइट लाइफ सुरु गर्नुपर्छ। किन भन्दाखेरि त्यसो भयो भने बेलुका अफिस सिद्धिएर आफ्नो कार्यक्रम सिद्धिएर होइन आफ्नो पसल थुनेर मान्छेहरू खेलकुद हेर्न आउँछन्, त्यसको निम्ति पनि लाइट लाइफ चाहियो। त्यसको निम्ति के चाहियो त भन्दा हामीलाई फ्लड लाइट चाहियो छिटै नै। अब हामी भलिबलमा फ्लड लाइट छौँ, कबड हलभित्र हामीलाई पुग्ने लाइटहरू छ, अब चाहिँ यो फुटबलको रङ्गशालामा पनि हामीलाई पुग्ने लाइट भयो भने चाहिँ हामी गेमहरू खेलाउन सक्छौँ। फुटबल क्रिकेटको लाइट चाहिँ अरूको लाइट जस्तो होइन, फेरि तपाईँले न्यूनतम 6-8 करोड रुपियाँ चाहिँ तपाईँले इन्भेस्टमेन्ट गर्नु, भित्रमा त्यहाँ फ्लड लाइट लागेर खेल्ने व्यवस्था मिलाउँछ। जस्तो कि अब नौ राष्ट्रिय खेलकुदतिर अलिकति फर्क्यौँ, अब पोखरामा हुने भनेको कोभिडले प्रभाव पार्यो, त्यो हुन सकेन। अब चाहिँ मिति कहिले तय हुन्छ होला, र पोखरेलीहरू अब त्यो जुन प्रतीक्षारत छन् पोखरेलीहरू नव राष्ट्रिय खेलकुदको लागि, त्यो चाहिँ कहिले अब पुरा हुन्छ होला त्यो सपना चाहिँ? वास्तवमा जनरली राष्ट्रिय खेलकुद 2 वर्षको, 2-2 वर्षमा हुने, 76 सालमा भयो, 76 पछि पालो 78मा आउँथ्यो, तर 76मै हुँदा 77 फागुन 20-27 गते पोखरा गर्ने भनेर त्यतिखेर नै मिति तोकिएको थियो, त्यही कारणले मात्रै सरकी भन्ने लाग्यो। हामीले यो कोभिड-19 महामारी बिचमा पनि गर्नको निम्ति चाहिँ गर्न सक्थ्यौँ, तैपनि हामीले यो 36 संस्थाहरूलाई हामीले इन्भाइट गऱ्यौँ, उहाँहरूको राय लिँदा 3 संस्थाले, खेल संस्थाले अहिले गर्दै हुन्छ भन्नु, अनि बाँकी 3 चाहिँ अहिले गरे पनि हुन्छ, हामीलाई 1 वर्षपछि अथवा पछि गरे पनि हुन्छ भन्नु, 30 गर्न सकिन्न, यसमा यही कठिनाइ छ, यही अप्ठ्यारो छ भन्नु।
हामीले त्यस पछाडि सार्ने निर्णय गर्यौँ। हामी मुलुकको पोलिटिकल सिचुएसन पनि हामी हेर्दैछौँ, त्यो हेरेर हामी मङ्सिर अथवा वर्स सिनेरियोमा फागुन सम्बन्धमा चाहिँ 2078 सालको नौ राष्ट्रिय खेलको जस्तो अब खेलाडीहरूलाई अब मैदानमा फर्किनुहोस् तपाईँहरू, अब चाहिँ हामी अब सुरक्षित खेलकुद अब अवलम्बन गर्दै अगाडि बढ्नुपर्छ भन्ने खालका सन्देशहरू राष्ट्रिय खेलकुद परिषदले कसरी अगाडि बढाउँदैछ भन्नुहोस् त एकचोटि। यो हामीले सबै ठाउँ भनेको छौँ होइन, र त्यसको सुरुवात पनि भइसकेको छ, धेरै टाढा जानु पर्दैन। हामी हिजो कोभिडबाट एकजना मान्छे बित्दाखेरि मुलुक कति डरमर्दो स्थिति थियो, बिचमा मान्छेलाई आज कति बित्यो भन्दाखेरि आज 20-30 ए भन्ने स्थितिमा आइपऱ्यो। सङ्क्रमण सङ्ख्या 1000 हुँदाखेरि पनि मान्छेले वाक्त गर्न छोड्यो, धेरै टाढो जानु परेन नि त, यहीँ अस्तिको टाइगर कप हेरी पुग्यो नि त होइन, यहाँ त कोभिड देखिएन। अब मान्छेहरूबाट कोभिड के रहेछ भनी बुझ्यो, सुरक्षित हुनुपर्छ, बचेर गर्नुपर्छ, तर जनजीवन सबै क्षेत्रमा चाहिँ क्रमशः नर्मल आइरहेको छ, र यही एक हप्ताभित्र हामीले हेर्ने हो भने 4 डबल डिजिटमा आएको छ, आशा गरौँ छिटै नै सिङ्गल डिजिट आउला। भ्याक्सिनेसन पनि सुरु भइसकेको छ, विदेशतिर नि भ्याक्सिनेसन छ, र यसले खेल क्षेत्रलाई अहिले चलायमान हुँदैछ र मान्छेले क्रमशः हिजो जस्तो डराएर चाहिँ मान्छे बस्ने स्थिति छैन, र खेलाडीहरू पनि फर्किया छन्, फर्किने क्रममा छन्, प्रशिक्षकहरू पनि पुरानै लयमा फर्किया छन् र फर्किने क्रममा छन्। हस्तै हस्तै।